आफूलाई सुन्दर देखाउन अथवा भनौँ कुनै चरित्रमा जानको निम्ति त्यो अनुसारको पात्रलाई लिएर पर्फर्म गर्नुपर्ने हुन्छ। त्यसको निम्ति श्रृङ्गारको असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। मलाई त्यस्तो सेलिब्रेटी नै जस्तो त्यस्तो धेरै फिल पनि आइसकेको छैन अहिले होइन, हुन चाहिँ भर्खर उदाउँदैछ, अब सिकाउला नि त, समयले सिकाउला। पहिलोपटक मेकअप गरेको भनेको चाहिँ मैले मेरो पहिलो चलचित्र अप्सरामा नै हो। त्योभन्दा अगाडि चाहिँ मैले पहिला कहिले पनि मेकअप गरेको थिइनँ। मसँग एउटा राम्रो टिम हुनुहुन्थ्यो होइन, मैले डक्टर भोला रिजाल मार्फत इन्डस्ट्रीमा आएँ। एकदम अप्ठ्यारो लागेको थियो, लाज लागेको थियो, डर लागेको थियो होइन, तर सबैको आँखाले कस्तो राम्रो भनिदिँदाखेरि चाहिँ एउटा छोरी मान्छे भएपछि कस्तो राम्रो देखेको भन्ने बित्तिकै मुसुक्क हाँसिन्थ्यो होइन, खुसी लाग्थ्यो। फोटो पनि खिचेको थिएँ, फेसबुकमा पनि छ मेरो त्यो फोटो। तर राम्रो कलाकार अहिले एकदमै राम्रो अभिनय गरिरहनु भएको छ, पछिल्लो टाइम त हामीले उहाँलाई रेगुलर देखि नै रहेको छ। सुन्दरताको एक्चुअल डेफिनेसन नै यही हो भन्न सकिँदैन। सुन्दरता भनेको थट्स हो, विचार हो। तपाईँले कुन विचारले मलाई हेर्नुहुन्छ त्यो विचार नै सुन्दरता हो। www.mazzacotv.com रमाइलो छ। पहिला त अशोकजीलाई म्यामलाई दुवैजनालाई शुभकामना दिन चाहन्छु। आफ्नो नाम नै यति प्यारो राख्नु भएको छ उहाँहरूले कि हामी आफ्नो भन्ने शब्द सुन्ने बित्तिकै यो चाहिँ अब यो मेरै हो, हक लगाउन सक्ने ठाउँ उहाँहरूले बनाउनु भएको छ होइन। त्यो जुन प्रकारले उहाँहरूले प्रडक्ट हामी यसो गर्छौँ पार्लरको, हामीसँग भेरिएसन छ कामहरूको कुरा गर्नुभएको छ भन्यो भने सुन्दाखेरि पनि कस्तो लाग्छ भने धेरैजना मान्छेहरूले यहाँबाट काम पनि पाउन सक्नुहुन्छ। र स्किल डेभलप गर्ने कुराहरूमा पनि उहाँहरूले हामीले यो बारेमा राम्रो एनालाइसिस गरेर बुझेर गरेको छौँ भनेपछि पक्कै पनि हामीले अहिलेसम्मको निम्ति त्यो विश्वास दिलाउनु भएको छ। त्यसको लागि उहाँहरू दुवैजनालाई शुभकामना साथसाथै मिडियाबाट आउनुभएको टिम लगायत उहाँहरूको फ्यामिली मेम्बर सबैजनालाई धन्यवाद दिन चाहन्छु र कामको लागि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब युनिसेक सलोन खोल्नु भएको छ उहाँहरूले होइन, अब कस्तो लाग्यो यहाँलाई देख्दाखेरि चाहिँ यहाँको माहौल कस्तो लागिरहेको छ? राम्रोसँगले घुमेकै छैन अहिलेसम्म, यहाँ आएर थपकै बसिरहेको छ। ठिक लाग्यो, राम्रो लाग्यो। राख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ मलाई आफ्नो भन्ने बित्तिकै चाहिँ यहाँ आउने सबै मान्छेले आफ्नै फिल गरेर पैसा नतिरिकन हिँड्लान् भन्ने फिल सबैजना क्या हजुर। अँ मलाई त लागिरहेछ। मैले आफ्नो नामको नाम सुनेर नै मैले उहाँले मलाई कल गरेर कुरा गर्दा हामीले आफ्नोबाट विभिन्न प्रडक्टहरू लगायत हामीले धेरैवटा कामको थालनी गर्दैछौँ भनिसकेपछि नै मैले उहाँलाई के भन्यो भने तपाईँले यति सुन्दर नाम राख्नु भएको छ त्यो नामसँगै म अट्र्याक्ट भएँ। किनभने आफ्नो भनेर धेरै मान्छेलाई आजको समयमा हामीले घर फ्यामिली सोसाइटी होइन एउटा नेपालको जति पनि मार्केट छ इन्टरनेसनल मार्केटसँग हामीले कम्पिटिसन गर्नुपर्ने हुन्छ, भोलि अलग अलग प्रडक्टहरू आउँछ, घर फ्यामिलीमा कति प्रडक्टहरू युज गर्नुपर्ने हुन्छ, त्यो चिजलाई कहाँबाट मगाउँदैछ भन्दा आफ्नोबाट भनेपछि ए आफ्नै त रहेछ नि भन्ने एउटा लभ हुन्छ नि, एउटा अट्र्याक्सन त्यो चाहिँ मैले पाएरै मैले हुन्छ भने। यो चाहिँ भ्यालेन्टिनोको ड्रेस हो सुक्निताको। सुक्निताले पछिल्लो समय मैले एक महिना भयो सुक्नितासँगको ड्रेस डिजाइनमा म उसँग इन्भल्भ भएर मैले काम गरिरहेको छु होइन। थ्याङ्क यू सो मच ड्रेसको तारिफ गर्नुभएकोमा। भ्यालेन्टिनो बुटिक सन्चिता म्याम चाहिँ अब हामी पहिलादेखि नै सन्चिता म्यामहरूको मुभीहरू हेर्दाखेरि पनि एकदमै सिम्पल एक्ट्रेस होइन, एकदम रियल, एकदम स्विट, सिम्पल होइन, एकदम लभली म्याम। म्यामको एक्टिङमा पनि एकदम हामीले हेर्दाखेरि पनि म्यामसँग एकदमै भेट्न मलाई इच्छा थियो, मेरो मन थियो होइन। आज त्यो पनि पुरा भयो यो अवसरले, यो समयले त्यो अवसर पनि मैले पाएँ। थ्याङ्क यू सो मच म्याम। म चाहिँ एउटा कलाकार भएको हैसियतले हामी कलाकारसँग जोडिएको श्रृङ्गार नजिकसँग जोडिएको हुन्छ। हामी चलचित्रको पर्दामा काम गर्छौँ, पर्दामा काम गर्दा हाम्रो अगाडि क्यामेरा हुन्छ, हामी क्यामेरालाई ढोक्छौँ अनि त्यसपछि क्यामेरा सँगसँगै हामीले
आफूलाई सुन्दर देखाउन अथवा भनौँ कुनै चरित्रमा जानको निम्ति त्यो अनुसारको पात्रलाई लिएर पर्फर्म गर्नुपर्ने हुन्छ। त्यसको निम्ति शृङ्गारको असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। हामी कार्यक्रममा नै आउँछु, आज आउने बित्तिकै तपाईँले नै मलाई भन्नुभयो कति राम्रो साडी लगाएको भनेर, कस्तो राम्रो देखिनु भएको छ भनेर। यो मतलब म जुन प्रकारले कुनै पनि फङ्सनमा जान्छु, कसैकोमा पनि जान्छु भने मैले उहाँहरूलाई ग्रिटिङ सम्मान दिन आवश्यक हुन्छ, उहाँहरूको सम्मान स्वरूप। किनभने पार्लर खोल्नु भएको छ, पार्लर भनेको सुन्दरतासँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित कुरा हो होइन। त्यसले गर्दाखेरि त्यहाँ उपस्थित हुँदा पक्कै पनि महत्त्वपूर्ण भूमिका राख्छ भनेर नै हामी हिँड्ने गर्छौँ कलाकारहरू। फर्स्ट टाइम म चाहिँ त्यो हाम्रो जुरी दाइकोमा गइरहेको छु प्रायः जस्तो चाहिँ त्यहाँ चाहिँ गइरहेको छु। तर खासै चाहिँ म त्यो त्यस्तो चाहिँ के भन्छ छोरा मान्छेले प्रायः जस्तो त्यति धेरै दिँदैन, अझै कमेडियनले त होइन। सुन्दरता भनेको अब नेचुरलै हिँडिराखेको हुन्छ, ठिक्क अब आफूलाई जस्तो छ जस्तो राम्रो लाग्छ होइन। त्यति धेरै मेहनत गरेर त्यति धेरै चिटिक चाटक गरेर चाहिँ म चाहिँ हिँड्दिनँ खासै चाहिँ होइन। हजुर केही लगाउँदिनँ, केही नै लगाएको छैन, केही नै लाउँदिनँ होइन। र अब चाहिँ मलाई त्यस्तो सेलिब्रेटी नै जस्तो त्यस्तो धेरै फिल पनि आइसकेको छैन अहिले होइन। हुन चाहिँ भर्खर उदाउँदै चाहिँ अब सिकाउला नि त, समयले सिकाउला होइन, दाइ दिदीहरूले सिकाउनु होला यसो गर्नुपर्छ उसो गर्नुपर्छ, अब जानुपर्छ कुन वेबाट जाँदाखेरि हुन्छ, अब बिस्तारै अपग्रेड हुँदै जाएन। पहिलोपटक मेकअप गरेको भनेको चाहिँ मैले मेरो पहिलो चलचित्र अप्सरामा नै हो। त्योभन्दा अगाडि चाहिँ मैले पहिला कहिले पनि मेकअप गरेको थिइनँ। मसँग एउटा राम्रो टिम हुनुहुन्थ्यो होइन, मैले डक्टर भोला रिजाल मार्फत इन्डस्ट्रीमा आएँ। उहाँले मैले सिनेमामा काम गर्न लाग्दाको बेला नै फिल्ममा चाहिने कुराहरू जस्तो कथा, संवाद शैली, बोल्ने शैली लगायत श्रृङ्गारको चिजहरूलाई पनि जोडेर आएको हुन्छ। फेरि हामीसँग अलग अलग कलाकारहरू हुनुहुन्छ, अलग अलग पात्रहरू हुनुहुन्छ, हामीले आफ्नो प्रस्तुति यसरी दिनुपर्छ। म एउटा गाउँको सोझो साझो साधारण केटीको क्यारेक्टर मैले प्ले गर्दा पनि कस्तो देखिन्छ त उसको अनुहार, कस्तो चिज चाहिँ एउटा चाम लिएर आउनको निम्ति कस्तो किसिमको गेटअप बनाउनुपर्छ त भनेर मैले त्यहीँबाट शिक्षा पाएँ। र त्यही अनुसार नै अलग अलग पात्र गर्दै जाँदाखेरि मेकअपको क्रम पनि बढ्दै गयो। एकदम अप्ठ्यारो लागेको थियो, लाज लागेको थियो, डर लागेको थियो होइन। तर सबैको आँखाले कस्तो राम्रो भनिदिँदाखेरि चाहिँ एउटा छोरी मान्छे भएपछि कस्तो राम्रो देखेको भने बित्तिकै मुसुक्क हाँसिन्थ्यो होइन, खुसी लाग्थ्यो। मलाई त हुन्छ, मलाई त हुन्छ। एक त म छोरी मान्छे हो त्यसै पनि हुन्छ होइन। त्यसमाथि कलाकार भइसकेपछि चाहिँ कुनै ठाउँमा म जान्छु, कतै मैले प्रस्तुति दिन्छु अथवा म कतै देखिन्छु भने तपाईँ कस्तो राम्रो देखिनु भएको, पहिलो प्राय जसो प्राय कुराहरू त्यसरी नै हामी अरूलाई पनि त्यसरी नै भन्छौँ। कतै पनि कसैलाई देख्यो भने आज सन्चै हुनुहुन्छ, खाना खानु भयो, घर कहाँ हो, कस्तो राम्रो देखेको, हामी नेपालीहरूको बानी पनि थियो होइन। यहाँबाट नै सुरुवात हुन्छ, कलाकारको त डेफिनेटली हुने भइहाल्यो। त्यो टाइम हेरेर हुन्छ, जस्तो म घरमा त्यत्तिकै बसिरहेको छु क्याजुअल भने क्याजुअलै मनपर्छ, कुनै फङ्सन पार्टी अथवा काममा छु भने त मेकअपमै हुन्छ। दुइटै सिचुएसन राम्रो लाग्छ दुबई, म कलाकार हो। अब आज आफ्नोमा आएको छु, डेफिनेटली आफ्नै हो। सायद एक वर्ष अगाडि मेरो जस्तै के फङ्सन थियो कि, त्यति बेला तिजको बेलामा होला सायद, एउटा त्यहाँनिर भेट भएको थियो, त्यहाँ म गएको थिएँ, अलिकति पर्फमेन्स पनि देखेको थिएँ, दिदी चाहिँ भित्र हुनुहुन्थ्यो होइन। त्यति बेला मैले भेटेको थिएँ, उहाँसँग फोटो पनि खिचेको थिएँ, फेसबुकमा पनि छ मेरो त्यो फोटो, तर हजुर दिदीलाई याद नहुन सक्छ। त्यति बेला म त्यति बेला त्यति उयो भएको पनि थिइनँ, मिडियम त्यति आएको पनि थिइनँ त्यति बेला। एकदमै राम्रो कलाकार, अहिले एकदमै राम्रो अभिनय गरिरहनु भएको छ, पछिल्लो टाइम त हामीले उहाँलाई रेगुलर देखि नै रहेछ। मुभीहरू मैले धेरै हेरेको छु, उहाँको थुप्रै हेरेको छु, मलाई ठ्याक्कै याद भएन, यही चाहिँ राम्रो छ भनेर, तर मलाई एकदमै मनपर्ने धेरै नै। म 65-66 सालदेखि होला त्यति बेला, मैले एसएलसी दिएको बेलादेखि नै, त्यति बेलै मेरो घरमा पहिलोचोटि टिभी आएको भनेको 65 सालमा होइन, त्योभन्दा अगाडि मैले हेरेको थिइनँ, त्यसपछि
मलाई चाहिँ एकदम अब रेगुलर टाइममा त त्यस्तो धेरै मेकअप गरेर त खासै हिँड्नु हुँदैन होइन, कामहरूको टाइममा फङ्सनहरूको टाइममा हो रेगुलर गर्ने भनेको चाहिँ मोइस्चराइजर चाहिँ अब बिहान उठिसकेपछि फ्रेस भएपछि मोइस्चराइजर लगाइन्छ। सुन्दरताको एक्चुअल डेफिनेसन नै यही हो भन्न सकिँदैन, सुन्दरता भनेको थट्स हो, विचार हो। तपाईँले कुन विचारले मलाई हेर्नुहुन्छ त्यो विचार नै सुन्दरता हो। तपाईँले सुन्दर विचार राखेर मलाई हेर्नुभयो भने तपाईँले मलाई सुन्दर देख्नुहुन्छ। तपाईँको माइन्डमा के कुरा चलिरहेको हुन्छ त्यो समयमा तपाईँले मलाई जुन तरिकाले हेर्नुहुन्छ त्यो अनुसार मतलब मलाई सञ्चिता चाहिँ यसो छ भनेर डेफिनेसन दिनुहुन्छ मेरो बारेमा। त्यसले गर्दा सुन्दरता भनेको थट्स हो। अब आजभोलि त भनिन्छ भने इनर भित्री सुन्दरता बाहिरी सुन्दरताको कुराहरू गरिन्छ होइन, अब मान्छेले फर्स्ट देख्ने बित्तिकै उसको भित्री सुन्दरताको बारेमा खासै जानेको हुँदैन, उसलाई भेटिसकेपछि केही समय लाग्छ कि ऊ कति सुन्दर रहेछ भनेर बुझ्नलाई। झट्ट हेर्दादेखि नै सुन्दरता भनेको बाहिरी सुन्दरता हो, बाहिरबाट यसो हेर्दाखेरि उसको एपिरियन्स कस्तो छ, लुक्स कस्तो छ, पहिला हामी त्यो सुन्दरता हेर्छौँ। त्यसपछि एकछिन कुरा गर्ने क्रम जब बढ्दै जान्छ त्यसपछि उसको विचार, उसको सोचाइ, उसले गरेको कामहरू त्यो हेरेर हामीले सुन्दरताको जस्टिफिकेसन दिन थाल्छौँ। त्यसले गर्दा सुन्दरताको जस्टिफिकेसन भनेको सुन्दर विचार हो। कलाकार भइसकेपछि अघि पनि मैले भने हामी कलाकारले अलग अलग पात्रहरू निभाउनु पर्ने हुन्छ, अलग अलग पात्र निभाउँदाखेरि अलग अलग तरिकाले प्रस्तुत हुनुपर्ने हुन्छ। र कलाकार भइसकेपछि जस्तो इभेन्टहरूकै कुरा गरौँ न, अहिले म उहाँहरूको पार्लरमा आएको छु भनिसकेपछि यो पार्लर के को लागि त भन्दा फिमेलहरू हाम्रो टार्गेट भनेको फिमेलहरू टार्गेट गरेर हामीले चावेलमा यसरी पार्लर खोलेको छौँ भनिसकेपछि डेफिनेटली यहाँ फिमेलको सङ्ख्या धेरै हुन्छ। फिमेलहरूले कस्तो चिज रुचाउनुहुन्छ भन्दा यो टार्गेटेड कस्तो तपाईँहरूले कुन प्रकारले अगाडि लानुहुन्छ भन्दा हामी मेन फोकस चाहिँ फिमेलहरूलाई गरेर अब उहाँले नै खोल्नु भएको छ भनेपछि उहाँ हाउसवाइफ हुनुहुन्छ, उहाँले यसरी काम गर्दै हुनुहुन्छ भनिसकेपछि डेफिनेटली मैले पनि त्यही प्रकारको सोच्छुला भनेर साडी पहिरन नै यसको लागि राम्रो होला भनेपछि ब्युटी सलुनमा आउँछु भनेपछि थोरै लिपस्टिक थोरै मस्करा नै ठिक होला भनेर मलाई त्यस्तो तारिफ पाउँदैन। उहाँको कुरा गर्ने शैलीहरू एकदम मलाई चाहिँ त्यस्तै सुन्दै बसिरहेको छु म त बोलाई बोलिकै हाल्छ नि मलाई निखिल दाईको झझलको पनि आइरहेछ क्या त्यो उहाँको त्यो कुरा गर्ने शैलीहरू त्यो मोटिभेस तरिका अर्कै तरिका कस्तो तरिकाले बोल्नुहुन्छ नि होइन उहाँसँग सङ्गत भएर होला उहाँको पनि मजा लागिरहेछ मलाई एकदम। एबिसी ग्रुप आफ्नो बिजनेस कर्पोरेसन ग्रुप भनेर हामी एउटा फर्म गऱ्यौँ, यो चाहिँ एउटा डिफ्रेन्ट सेक्टर्समा भएका प्रब्लम्सहरूको एउटा सल्युसन लिएर हामी आएको छौँ। जस्तै अहिले हामीले यत्रो लकडाउन फेस गऱ्यौँ, वर्ष दुई वर्ष झन्नै हुन लागिसक्यो लकडाउन फेस गरेको, तर अहिले पनि हामी बजारमा जान डराइराखेका छौँ, घरमा कति यो प्रडक्टहरू चाहिँदाखेरि भिडभाडमा गएर किन्नबाट चाहिँ वञ्चित भइराखेका छौँ। इन्टरनेसनल मार्केटमा हेर्ने हो भने त दसौँ वर्ष अगाडिदेखिको चाहिँ जाइन्ट जाइन्ट कम्पनीहरू अलिबाबा एमाजोन फ्लिपकार्ट लगायतका कम्पनीहरू आइसकेका छन्, तर नेपालमा अहिले पनि भरपर्दो तरिकाले जेन्युन प्रडक्टहरू दिने खालको चाहिँ इ कमर्स कम्पनीहरू नभइरहेको एउटा एउटा चाहिँ प्रब्लम हामीले देख्यौँ र सल्युसन त्यसको लागि हामीले यो एबिसी ग्रुप अन्तर्गत मिन्स आफ्नो भन्ने ब्रान्डमा हामी अगाडि बढिराख्दा आफ्नो mart.com भनेर हामीले इ कमर्स कम्पनी सुरु गरेका छौँ, जसमा हजुरहरूले पनि लगइन सिम्पली www.afnomart.com गएर हेर्नुभयो भने अहिलेबाटै के प्रडक्टहरू सुरु भएको छ हामी फेरि पनि यसको ओपनिङ चाहिँ केही समयपछि गर्नेछौँ, यो जानकारी हजुरहरूलाई दिन चाहन्छु। त्यस्तै हामीले आफ्नो टेक प्राइभेट लिमिटेड भनेर अहिलेको दुनियाँ जुन चाहिँ यो इन्फर्मेसन टेक्नोलोजीमा अगाडि बढिराखेको छ त्यस सन्दर्भमा इन्फर्मेसन टेक्नोलोजी ड्रिभन विभिन्न प्रोजेक्टहरू लिएर चाहिँ हामी अहिले आइटी कम्पनी पनि रजिस्टर गरेर अगाडि बढिराखेका छौँ। त्यस्तै गरी हामीले आफ्नो ब्युटी सल्युसन होम जहाँ आज हामी छौँ, यहाँभित्र हामीले हेऱ्यौँ भने नेपालभित्र चाहिँ यो विशेष गरी ब्युटी सर्भिसेसभित्र धेरै चाहिँ डुप्लिकेट प्रडक्ट्सहरूको बिचमा काम भइराखेको हामीले पायौँ। हाम्रो ग्रुपले त्यो फिल गर्यो, डुप्लिकेट प्रडक्ट्सहरूको कारणले गर्दा आजको यो हेल्थ एन्ड ब्युटीको सेक्टर जस्तो सेन्सिटिभ एरियामा पनि प्रब्लम देखिसके पछाडि त्यसको एउटा सल्युसन लिएर, र अझ अर्को कुरा चाहिँ हामीले आज एकजना परिवारमा एकजना सदस्यको विवाह गर्नु पऱ्यो भने राम्रो ब्युटिसियनको हो जसलाई ट्रस्ट गर्न सकियोस्, राम्रो सेन्टरको हो जसलाई ट्रस्ट गर्न सकियोस्, जसको रिजल्ट चाहिँ अलरेडी टेस्टेड होस्, त्यसको एउटा नेपालभरिकै लागि एउटा यो प्याकेज हामीले सर्भिसको इ कमर्स, यसमा चाहिँ आफ्नो ब्युटी सल्युसनमा सर्भिसको इ कमर्स हामी काठमाडौँमा बसिराखेका छौँ, हामी यहाँ अवस्थित छौँ एज अ कन्ट्याक्ट अफिसको रूपमा,
तर हामी देशैभरी अहिले 65 जिल्लाका विभिन्न ब्युटिसियनहरूसँग हामी कन्ट्याक्टमा रहेका छौँ। लगभग लगभग 25,000 जति ब्युटिसियन भएको यो देशमा 10,000 प्लस ब्युटिसियनहरू एक्टिभ हुनुहुन्छ। उहाँहरूको नेटवर्कलाई लिएर हामीले एउटा ब्युटीको सल्युसन दिने गरी यो चाहिँ अभियान सुरु गरेका हौँ। अब सबैजनालाई अब हामी सबै मार्केटमा आइसकेका छौँ होइन, सबैजनालाई हामीले अब वेलकम गर्न चाह्यौँ हाम्रो आफ्नो ब्युटी सल्युसनहरूमा। प्लिज आइदिनुहोस्, भिजिट गरिदिनुहोस् होइन, हाम्रो सर्भिसेसहरू कस्तो छ त्यसलाई एकचोटि हजुरहरूले हेरिदिनुहोस्। अरूभन्दा हामी डिफ्रेन्ट छौँ कि छैनौँ भन्ने कुरो एनालाइसिस गरिदिनुहोस्। अनि सबै अब सबैजनालाई मैले त्यही रिक्वेस्ट गर्न चाहेँ, सबैजना हाम्रो अडियन्सहरूलाई अनि हजुरहरूलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहेँ। अनि म्यामलाई, म्यामको बारेमा म के भन्न चाहन्छु, म्याम जति पनि हाम्रो यो एबिसी कर्पोरेसनसँग रिलेट भएर हामीले गर्ने बिजनेसहरू छ त्यसमा चाहिँ सधैँभरि म्याम हामीसँग रहनुहुनेछ। हाम्रो प्रडक्ट ब्रान्ड प्रडक्सनको लागि चाहिँ म्याम सधैँभरि रहिरहनुहुन्छ हाम्रो साथमा, हामीसँगै म्याम रहिरहनुहुन्छ। म्याम आज मात्रै होइन सधैँभरि हामीसँग नै हुनुहुन्छ, रहिरहनुहुनेछ भन्ने विश्वास पनि मैले राख्न चाहेँ। म्याम हजुरको साथ सपोर्ट भइहाल्छ सधैँभरि। यसमा चाहिँ हाम्रो अहिले चाहिँ मार्केटमा कस्तो छ भने मान्छेले सर्भिस दिँदाखेरि आफ्नो टाइपको जसलाई जति मनपर्छ त्यो खालको रेट त्यो खालको प्राइस राखेर लिइरहनु भएको छ होइन। हामी चाहिँ प्रडक्ट कस्तो चलाउँदैछौँ होइन, त्यो प्रडक्ट अनुसारको हाम्रो प्राइसमा पनि मार्केटमा अरू प्राइसको तुलनामा हाम्रो प्राइस एकदमै रिजनेबल रहनेछ। हामी सर्भिस अनुसारको प्रडक्ट अनुसारको अरू पार्टको कम्पेरिजनमा रिजनेबल प्राइस दिन्छौँ हामी। यसले चाहिँ हामीले सबैजनालाई देशैभरि छोडेर बस्नुभएका सम्पूर्ण कस्टमरहरूलाई चाहिँ विश्वासिलो भरपर्दो सेवा प्रदान गर्ने उद्देश्यले हामीले त्यो संस्थाको सुरुवात गरेका छौँ। हाम्रो मेन उद्देश्य चाहिँ तपाईँहरूले जुन सर्भिसेसहरू लिइरहनु भएको छ त्यो सर्भिसेसहरूको रिजल्ट एकदमै राम्रो होस् र प्रडक्टमा कुनै पनि खालको तपाईँहरूले जस्तै अहिले चाहिँ मार्केटमा कसो झन् एउटा खालको प्रडक्ट सो गर्ने अर्को खालको प्रडक्ट युज गर्ने र त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले जुन खालको रिजल्ट पाइरहनु भएको छैन त्यो खालको प्रब्लमबाट तपाईँहरूले सल्युसन पाउनुहोस् भन्ने हिसाबले र तपाईँहरूले चाहेको खालको सर्भिसेस तपाईँले इच्छा गरेको अपेक्षा गरेको खालको रिजल्ट दिने उद्देश्यले चाहिँ हामीले यो पार्लरको स्थापना गरेका छौँ। यहाँ चाहिँ हाम्रो सम्पूर्ण सर्भिसेसहरू ब्युटीसँग रिलेटेड नेलसँग कम्प्लिट ब्युटी सल्युसनहरू चाहिँ तपाईँले यहाँ पाउनुहुन्छ। कम्प्लिट प्याकेजेसहरू हामी प्रोभाइड गर्छौँ अनि स्पेसली हाम्रो ब्राइडल मेकअपहरू होइन, मेहेन्दी, नेल आर्ट लगायतका सम्पूर्ण सर्भिसेसहरू जेन्ट्स लेडिज बोथ जेन्डरको लागि हाम्रो युनिसेक्स सलुन भएको कारणले गर्दाखेरि चाहिँ दुवै जेन्डरलाई हामीले फोकस गरेर एकदमै विश्वासिलो भरपर्दो सेवा चाहिँ हामीले प्रदान गर्ने उद्देश्य राखेका छौँ। नेपालै भरिरहेका छौँ विभिन्न जिल्लाहरूमा चाहिँ जुन तपाईँहरूले अपेक्षा गरेको ब्युटिसियनहरू तपाईँहरू सबै मान्छेले एउटा प्रोफेसनल मान्छेसँग सर्भिस लिन खोज्छ, प्रोफेसनलिजम खोज्छ, त्यो खालको ब्युटिसियनहरू हामीसँग सिटिभिटीसँग स्किल टेस्ट गरेका, सिटिभिटीसँग चाहिँ स्किल टेस्ट गरेर उहाँहरूले सर्टिफाइड गर्नुभएको ब्युटिसियनहरूको हाम्रो ग्रुप छ। त्यो ग्रुपले चाहिँ हजुरहरूलाई डिफ्रेन्ट ठाउँहरूमा चाहिँ सर्भिसहरू प्रोभाइड गर्नुहुनेछ र तपाईँहरूले विश्वासिलो प्रडक्टबाट राम्रो भरपर्दो सर्भिसेसहरू पाउनुहुनेछ भन्ने कुराको पनि म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।